Hello guys, day 4 of my vlogging today. अनि आज सन्डे भएर धेरै अलिक बिजी छ है, बिजी हुँदैछ, त्यही भएर अलिकति भिडियो राम्रोसँगले बनाउन सकेको छुइनँ। तर भर्खरै निक्लेको है, धेरै टाइम निकालेर। अन्त अहिले फिलहाल चाहिँ होस्टेल जाँदैछु। अन्त होस्टेल गइसकेर चाहिँ यसो हाम्रो पल्लाबागमको बिचको भ्यूहरू देखाउनेछु तपाईँहरूलाई। स्टे ट्युन ल। सो गाइज भर्खर होस्टेल आइपुगेँ है। अन्त अब होस्टेलमा सिडी चढ्न लागेको है हजुरहरूले। अझै पनि त्यही भन्छु है, चेन्नईमा चाहिँ सिडी भन्ने चिज चाहिँ यति साह्रो भइदिन्छ कि गाइज, यो सिडीले गर्दा चाहिँ एक्सर्साइज गर्ने जरुरतै छैन गाइज। यहाँ हेर्नु सक्छ है, सिडी भन्ने चिजले चाहिँ थाकिरहेको मान्छेलाई साह्रो अझै थकाउँछ गाइज। सो अब रुमभित्र पस्न लागेको है। अन्त अब रुमको नजारा त देखाउन सक्दिनँ गाइज, किनभने अब होस्टेल हो। लु गाइज अब चाहिँ होस्टेलबाट निक्लिँदैछु हो, साथीको गाडीको चाबी लिएर आएँ। अब गएर चाहिँ गाडी स्टार्ट गरेर तपाईँहरूलाई म पल्लावाकम बिचको एउटा भ्यू देखाउने छु। हजुरहरूले मजाले हेरिदिनुहोस्, दामी छ। चेन्नईमा अरू कुरा के नभए पनि नि यसो समुद्रहरू हेर्नु चाहिँ मजा लाग्छ। अन्त झन्डै गाडी पनि बिर्सी पठाइछु, कुन चाहिँ गाडी हो भनेर हो। धन्न भाइले याद दिलाइदियो गाइज। ए सो गाइज निक्लेको अब हो पल्लावाकम बिच जानु लागि। हजुरहरूले यसो क्लाइमेटलाई पनि हेरिदिनुहोस्, कस्तो छ आज क्लाइमेट। यतिको क्लाइमेटमा चाहिँ चेन्नईमा हिँड्नु चाहिँ यति साह्रो मजा लाग्छ कि गाइज। हावा यस्तो दामी हो, अन्त घाम पनि त्यस्तो छैन, गरम छैन, मजा लाग्छ। अन्त अहिले फिलहाल चाहिँ पल्लावाकम बिच जाँदैछु गाइज हो। पल्लावाकम बिच जानेको बाटोहरू हेर्नुहोस् होला। कुनै दिन चेन्नई आउनु भयो भने यसो तपाईँहरूलाई अलिक साह्रो गाह्रो पर्दैन भिजिटहरू गर्नु लागि। र खुसीको खबर पनि हो, दुःखको खबर पनि हो। सिग्नल आएपछि चाहिँ पुरा हरेस लाग्छ मलाई, किनभने यहाँको ट्राफिकहरू भनेपछि चाहिँ यति साह्रो हुन्छ गाइस। पहिला बेङ्गलोर बस्दा बेसी ट्राफिक भयो भनेर चेन्नई आएको थिएँ हो। चेन्नई पनि त्यस्तै त्यस्तै हुन आँटिसक्यो गाइस, तपाईँले हेर्नु सक्नुहुन्छ। तर खासै आज राम्रै लागिरहेको छ, जेसु होस् है। सन्डेको दिनमा बिहान बिहान आएर यताउति अलिअलि काम गर्यो हो। र बल्ल काम सकेर अब अलिकति टाइम निकालेर चाहिँ फिलहाल बनाउनु जान्छु भिडियो। सो गाइस अब चाहिँ यताबाट लेफ्ट टर्न लिनुपर्ने हुन्छ हो। अन्त यहाँ हल्का लेफ्ट टर्न लिएपछि सिधै जानुपर्ने हो गाइस टुवर्ड्स पल्लावाकम बिच। अन्त हजुरहरू पनि पहिला है जानुभएको छ पल्लावाकम बिचतिर, भिजिट गर्नुभएको छ भने यसो कमेन्ट गरिदिनुहोस् होला, कस्तो फिल थियो तपाईँहरूको। म त अब यहाँ छेउमै बस्छु, इसिआर एरियामा बस्छु, त्यही भएर अब म त रेगुलर गइबस्छु। तर नि आज यसो टाइम निकालेर हजुरहरूको छेउमा यसो बिच देखाइदिउँ भनेको, हजुरले पनि मजाले हेर्नु होला है। अन्त सिनेमेटिक पनि हाल्छु, अन्त अहिले कुद्दै गरेकोमा पनि तपाईँहरूले हेरिदिनु होला। दामी छ गाइस, यतिको दामी सफा बिचहरू त भेटाउँदैन गाइस चेन्नईमा।
चेन्नईमा यति साह्रो बिच छ गाइस, तर सबै फोहोर भइसकेको छ गाइस। धेरै बिच मन परेको भने चाहिँ मलाई पल्लावकम बिच मनपर्छ गाइस। अब आउन आइपुग्न आँट्यो, हेर्नुहोस् होला कस्तो लाग्छ बिचहरू। दामी छ बिच त, तर खोइ त अलिक गाडी स्पिड कुदाउँ भने पनि डरसरी छ गाइस। घन्टी बजेछ, पछाडिबाट गोरुले हान्दैन के गर्नु त भन्दा। ओ गाइस, ओ हेर्नु न गाइस, तपाईँहरूलाई अब यसो माइक लाउनु नपरेको त घन्टीको बजाएको पनि सुनाइदिन्थ्यो होला। साह्रै बज्छ, गाई जस्तै बज्छ हो। खै के गर्नु, ल घरै भइसक्यो गाइस। टाङ्ग टुङ गर्छ हो, त्यो गाई गोठाला चराएको जस्तो लाग्छ हौ घरिघरि त। अब चाहिँ हामी एन्टर हुँदैछौँ पल्लावकम बिचतिर। अन्त रमाइलो छ, रमाइलो हुन्छ। आज सन्डे हो गाइस, त्यही भएर अलिअलि बिजी छ। किनकि सन्डे चाहिँ बिजी डे नै हो, जहाँ चाहिँ अब धेरै नै भन्दा पनि ठिकैको बिजी हुन्छ। किनभने यो पल्लावकम बिच त्यति साह्रो मान्छे आउँदैन, किनभने कतिजनालाई थाहा छैन, कतिजनालाई टाढो पर्छ। तर हामी छेउमै बस्ने कारणले चाहिँ अब हामीलाई सजिलो पर्छ आउनु लागि गाइस। सो फिलहालको लागि चाहिँ हजुरहरूले हेरिदिनु होला पल्लावकम बिचको भ्यूहरू। भाइ देखाइदेऊ न मजाको बिचहरू। सो हेर्नु होला गाइस, पल्लावकम बिचको नजाराहरू दामी भेग दामी हो। एक प्रकारको आनन्द मजा आउँछ क्या। यहाँ चाहिँ मान्छेहरू रिल्याक्स हुन आउँछ क्या। प्रायः देख्छु गाडीभित्र एकजना बस्छ, डल्लै डल्लो बन्द गरिकन पिसफुल भएर बस्छ क्या गाइस। अब स्ट्रेस रिलिज भन्छ नि, त्यो चाहिँ अब यहाँ देख्छु म चाहिँ। म पनि कोही कोही बेला आउने गर्छु यता, धेरै प्रेसरहरू भएको बेलामा आउँछु, आएर यसो मजाले हेर्छु बिचहरू, अन्त रिल्याक्स गर्छु। यहाँको हावाहरू आएको वेभहरू आएकोले एउटा आनन्द बनाउँछ मनमा। ओ यहाँ केटाहरूले फटाक्रा बुटुक गर्दैछ गाइस, बुलेट लिएर। अब आफ्नो मेहनतले किनेको भए चाहिँ गर्थेन होला गाइस, तर अब हामी बाउ आमाले किनिदिएको भएर होला, कहिले बिगारो नयाँ आउँछ भन्ने हुँदैछ गाइस। हेरिदिनु होला। आज त यसो हेर्दाखेरि क्लाइन्टहरू पनि भेटाउँछ जस्तो लाग्दैछ गाइस, देख्यो भनेर रेडी हुन्छ गाइस, भागेर आएको यहाँ हो। Wolves howl on the prowl. Siren songs won't make
सो गाइस आज चाहिँ यति साह्रो अलिक बिजी थिएँ है, त्यो भएर कारणले गर्दा राम्रो कन्टेन्ट त बनाउन सकिनँ। तर पनि आजको डे 4मा चाहिँ मैले यसो पल्लाबाकमको बिचको नजाराहरू देखाइदिएको छु तपाईँहरूलाई। यसो गएर हेर्नुहोस् है, र जतिजना पनि जानुभएको छ यदि भनेर यसो कमेन्ट गरिदिनुहोस् तपाईँहरूलाई कस्तो लाग्छ। अन्त आजको डेमा चाहिँ यति नै ल गाइस, गुड नाइट, स्विट ड्रिम, बाई बाई।